टपिक भनेको चाहिँ इन्डिसेस हो. इन्डिसेस टपिक सल्भ गर्नुभन्दा अगाडि यसको हामीले केही लहरू जान्न निकै नै आवश्यक छ. त्यसमध्ये पनि थुप्रै लहरूमध्ये पनि केही बेसिक लहरू चाहिँ आज हामी डिस्कस गर्छौँ. जस्तै यदि दुईवटाको बेस जस्तै ए टु दि पावर यक्स र ए टु दि पावर वाई छ, यदि दुईवटाको बेस सेम छ भने हामी दुईवटाको पावर पनि सेम गर्न सकिन्छ. जस्तै यक्स इक्वल टु वाई गर्न सकिन्छ. फर इक्जाम्पलको लागि यसको यदि हामी इक्जाम्पल लिने हो भने के गर्न सकिन्छ, जस्तै टू टु दि पावर यक्स छ र टू टु दि पावर थ्री छ भने दुईवटाको हाम्रो बेस त सेम भयो, भनेपछि माथिको पावर पनि के हुने रहेछ त सेम हुने रहेछ, यक्स इज इक्वल टु थ्री हुने रहेछ है. त्यस्तै एउटा अर्को सेकेन्ड ल हेरौँ. कसको सेकेन्ड ल भनेको चाहिँ जस्तै अब हामीले यहाँ बेस सेम हुँदाखेरि पावरलाई सेम मान्यौँ, इक्वल मान्यौँ भने अब यदि पावर सेम छ भने चाहिँ बेसलाई पनि इक्वल मान्न सकिन्छ. जस्तै सपोज यक्स इजको पावर थ्री र यदि फोरको पावर थ्री छ, अब यहाँ हेर्दाखेरि चाहिँ दुईवटाको पावर सेम छ. यदि दुईवटाको पावर सेम छ भने हामी दुईवटाको बेसलाई पनि के गर्न सकिन्छ सेम गर्न सकिन्छ. त्यो भनेको एस इज इक्वल टु फोर भयो है. यो बेसिक कुराहरू भयो. त्यस्तै अर्को सिम्पल कुरा कस्तो हो भन्दाखेरि जस्तै हामीसँग फोर टु दि पावर यक्स प्लस वान छ भने यसलाई इन्डिसेसको ल अनुसार ब्रेक गर्न सकिन्छ. जस्तै कसरी, फोर टु दि पावर यक्स डट फोर टु दि पावर वान, यसरी पनि हामी यसलाई ब्रेक गर्न सकिन्छ. यो भनेको केही सिम्पल लहरू भयो. अझै हामी यसको फर्दर लहरू डिस्कस गर्छौँ. यो सँगसँगै एउटा सानो हामी प्रब्लम सल्भ गरौँ है. कस्तो सल्भ प्रब्लम छ भने हाम्रो जस्तै 16 टु पावर पी माइनस 5 इन्टु 4 टु दि पावर पी प्लस 1 प्लस 64 इक्वल्स टु 0. अब हामी यो सल्भ गर्न गइरहेको छौँ. यही लमा आधार मानेर हामी यसलाई सल्भ गर्न गइरहेको छौँ. जस्तै फर इक्जाम्पल सुरु कसरी गर्ने, जस्तै यसको 16 छ यो 4 छ है. अब बुझ्दाखेरि यो दुइटालाई सेम बनाउने कोसिस गरौँ, किनकि यसको माथि पनि पी छ, यसको माथि पनि पी छ है. दुइटाको बेस हामी सकभर सेम बनाउन खोजौँ. फोरको पावर पी छ, अब यो 16 भनेको फोरको कति होला त, फोरको वा फोरको पावर वान भनेको फोर भयो, फोरको पावर फोरको स्क्वायर भनेको कति हुने रहेछ त 16 हुने रहेछ. त्यसको ठाउँमा हामीले 16 ठाउँमा फोरको स्क्वायर गर्न मिल्यो. यो पी सेम टु सेम छ, फोरको स्क्वायर भनेको 16, यसलाई मात्रै चेन्ज गरेको, पी सेम टु सेम छ. माइनस 5 इन्टु, अब अघि हामीले त्यो ब्रेकवाला ल पढेको थियौँ, त्यो अनुसार यसलाई पनि ब्रेक गर्न मिल्यो, फोर टु दि पावर पी डट फोर टु दि पावर वान प्लस 64 हाम्रो के छ त सेम टु सेम छ है. अर अब यो भनेको कस्तो हुने पऱ्यो, यसले यसलाई मल्टिप्लिकेसन गर्छ. यो भनेको फोर टु दि पावर टु पी भयो माइनस 5 इन्टु फोर टु दि पावर पी सेम टु सेम डट पीको पावर वान भनेको, सरी यहाँ फोरको थियो, फोरको पावर वान भनेको हाम्रो फोर नै हुन्छ है, प्लस 64 इज इक्वल टु 0 भयो है. अब के गरौँ, यहाँ पनि फोरको पावर पी छ, यहाँ पनि फोरको पावर पी छ, दुइटा उस्तो उस्तै छ भने यसलाई के गरौँ, लेट फोर टु दि पावर पी भनेको कि ए मानौँ कि बी मानौँ, जुनै पनि अल्फाबेट मान्दा हुन्छ है. मैले चाहिँ सपोज यसलाई यक्स गरेँ है, हाम्रो कमन ल्याङ्ग्वेजमा चलिरहेको यक्स छ, यक्स सपोज गरेँ. अब यसलाई यक्स सपोज गर्दाखेरि यहाँ हेर्ने फोरको पावर पी भनेको के भयो, एक्स भयो है. फोरको पावर पी भनेको मात्रै एक्स भयो, यहाँ टू त हामीसँग छँदैछ. अब फोरको पावर पीको ठाउँमा एक्स लेखिदिने, यसको बाँकी रहेको टू त यहाँ छँदैछ. माइनस 5 इन्टु फोर टु दि पावर पी भनेको के छ, यहाँनिर एक्स छ, यसको ठाउँमा एक्स लेखेँ. इन्टु यो भनेको अघि हामीले फोर पी प्लस वान थियो, अघि ब्रेक गर्न सिके अनुसार फोर पी डट फोरको पावर वान भनेर ब्रेक गर्न सकिन्छ. फोरको पावर वान भनेको फोर नै भयो. अब यसलाई फोरलाई पनि मैले यहाँ लेखिदिएँ, प्लस 64 इज इक्वल टु 0 भयो है. अर अब यसलाई सल्भ गर्दाखेरि यक्स स्क्वायर माइनस 5 इन्टु 4 भनेको हाम्रो के भयो, 20 है. एक्स छँदैछ हाम्रोसँग, प्लस 64 इज इक्वल टु 0. अब यो भनेको हाम्रो फ्याक्टराइजेसन फर्ममा गयो. यो फ्याक्टराइजेसनलाई कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ यो जुन लास्टको नम्बर छ यसले हामीले सुरुमा फर्स्टको नम्बरलाई मल्टिप्लाई गर्ने, 64. यदि यसको केही छैन भने के छ, 1 भयो है. 64 भयो. अब हामीले यसलाई रफ गरौँ है, यसलाई फ्याक्टराइज गरौँ, यसलाई हामीले रफ गरौँ. जस्तै 64 रफ गर्दाखेरि सबैभन्दा सानोबाट जाउँ, 2 3 6, 2 2 4 है, 2 16 भयो. त्यस्तै 2 8 भयो हामीसँग, अब 2 4 भयो र 2 2 भयो. यसलाई हामीले फ्याक्टराइज गऱ्यौँ. अब हेर्दाखेरि यसको साइन हेर्ने, यसको अगाडि के को साइन छ, प्लस. प्लस गरेर हामीलाई कति निकाल्नु पर्ने भयो, 20 है. अब यसलाई सल्भ गर्नु, जस्तै 2 2 4 भयो, 4 2 8, 8 2 16 है. 2 2 4 हेर्ने त, 2 2 4, 4 2 8, 8 2 16 भयो. 2 2 के भयो, 4 भयो. दुइटालाई यदि प्लस गर्ने भने हामीसँग प्लसको साइन छ, दुइटालाई यदि प्लस गर्ने भने 20 आउँछ है. त्यस्तै दुइटालाई मल्टिप्लाई गर्दा के आउनु पऱ्यो त, 64 आउनु पऱ्यो है. अब एक्स स्क्वायर माइनस 20 ठाउँमा हामीले के लेख्न पायौँ, त्यसलाई 16 प्लस 4
x plus 64 is equal to 0 भयो or x square minus अब 16 x ला multiply गर्दा खेरी 16x भयो है यो minus ले plus ला multiply गर्दा खेरी minus plus minus भयो 4 into x भने हाम्रो 4x भयो plus 64 is equal to 0 भयो है or अब दुईटामा कमन कमन भनेको दुईटामा भएको उस्तै के छ त हामीसँग दुईटामा x x छ है दुईटामा x x भएको कारणले गर्दा खेरी एउटा x लगौं ब्रैकेट दिम अब एउटा x त बाहिर आयो यहाँ x स्क्वायर छ कति एउटा x बाकी रह्यो एउटा x यहाँ बाकी रह्यो x माइनस साइन यहाँको छदै छ यसको x यहाँ आइसक्यो बाकी कति रह्यो त 16 बाकी रह्यो अब यसको माइनस साइन हामीले यहाँ लेख्यौं दुईटामा के कमन छ दुईटामा x छैन x नभएछ दुईटामा x कमन भएन तर 4 64 लाई डिवाइड हुन्छ है दुईटामा 4 कमन सकिन्छ 4 गरिम है ब्रैकेट दिम यसमा कति बाकी रह्यो x अब यसमा गर्दा खेरि चाहिँ यसले यो साइन सँग पनि मल्टिप्लाई गर्नु पर्छ जस्तै माइनस प्लस के भयो त हामीले यहाँ नि माइनस भयो अब 4 कति छ 64 4 16 जा 64 is equal to 0 भयो है और अब फेरि हेर्ने यसमा पनि x - 16 कमन छ है दुईटा x - 16 लेखि दिए है यसमा के बाकी रह्यो x बाकी रह्यो साइन के छ हामीसँग माइनस छ 4 है is equal to 0 छ अब यस्तो कन्डिसन आए पनि हामी कसरी सोल्भ गर्ने त्यसलाई आइदर अर भनेर सोल्भ गर्ने जस्तै फर्स्ट कन्डिसन अनुसार आइदर के छ त हामीसँग के छ त हामीसँग गएको x - 16 र x - 4 is equal to 0 छ है अब त्यस्तै आइदर भनेको के छ सुरुको एला लिने x - 16 is equal to 0 भयो अर है x है is equal to 6 - 16 यता बढाउँदा खेरि + 16 भयो अब x x भनेको के हामीले यहाँ के सपोज गरेको छौं 4 to the power p लाई x मानेको छौं भने यसको ठाउँमा के लेख्ने त 4 to the power p is equal to 16 भनेको कति भयो हामीसँग 4 को स्क्वायर हो अघि हामीले पढेको रुल अनुसार यदि बेस छ भने माथिको पावर इक्वल गर्न पाइन्छ त्यसैले के भयो त्यहाँ नि p is equal to 2 भयो हाम्रो फर्स्ट सोल्भ भयो है अब सेकेन्ड के छ त अर मा जाने के छ त हामीसँग x - 4 is equal to 0 छ है त्यस्तै x - 4 लाई त लाग्दाखेरि + 4 भयो अर x x भनेको हामीसँग के मानेको थियौ 4 को पावर p मानेको थियौ 4 को पावर p भयो 4 को पावर 1 भनेको 4 नि भयो दुईटाको बेस सेम छ माथिको पावर पनि के छ त सेम हुने पर्यो p is equal to 1 देयरफोर हामीले के हुने पर्यो त p is equal to 1 भन्ने भयो र p is equal to 2 भन्ने भयो है यसरी हामीले सोल्भ गर्नुपर्छ